बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा अर्थतन्त्र नाजुक अवस्थामा भएका विवरणमा केन्द्रीय तथ्याङ्क विभागको पछिल्लो प्रक्षेपण भने सकारात्मक। 21वटा वर्गीकरणहरू हेर्दा यसपालि कुनै पनि नेगेटिभ देखिएन। सबैभन्दा खुसीको कुरा चाहिँ यसको समग्र अर्थतन्त्र जसले 6% को वृद्धि भएको हामीले पाएका छौँ। बिजुली अभावमा नेपालका सबैजसो ठुला कल कारखाना बन्द, के घर घरमा पनि लोड सेडिङ हुन लागेको हो? पब्लिकहरूले ढुक्क भएर जति पनि बत्ती बाल्दा हुन्छ, केही समस्या छैन। कहीँ लोड सेडिङ हुन्छ भन्ने त्यो परिकल्पना नगर्नु। विद्युत प्राधिकरणका प्रवक्ता अनि राष्ट्रिय फुटबल टोलीमा प्रशिक्षक र खेलाडीहरू बीचको विवादबारे एक सामग्री र अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेनलाई ठूला अस्त्र दिएमा युरोपेली सुरक्षा खतरामा पर्ने रुसको चेतावनी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले युक्रेनमा भएका आरोपित युद्ध अपराधबारे छानबिनमा अन्तर्राष्ट्रिय फौजदारी अदालतसँग सहकार्य गर्न रुसलाई आह्वान गरेका छन्। युक्रेन पुगेका उनले रुसी युद्धले धेरै प्रभावित राजधानी किएभको उत्तर पश्चिममा रहेका नगरहरूको भ्रमण गरेका छन्। उनले बोरोद्यान्स्का, इर्पिन र बुचाको भ्रमण गरे। इर्पिनमा रहेकी संवाददाता सेरा रेन्सफोर्ड भन्छिन्, राष्ट्रसङ्घका महासचिव आफ्नै आँखाले यहाँ भएका घटना हेर्न आइपुगे। रुसी फौजले मारेका गैर सैनिकको शव गाडिएको बुचा स्थित आम चिहान स्थलमा पनि उनी आइपुगे। संवाददाता सेरा रेन्सफोर्डको भनाई। उनले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग पनि भेट्दैछन्। मारियोपोलको एजोस्टल स्टिल कारखानामा फँसेका गैर सैनिकको उद्धारबारे कुराकानी हुने ठानिएको छ। मंगलबार उनले मस्कोमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग कुराकानी गरेका थिए। जर्मनीको संसदले युक्रेनलाई ठूला अस्त्र दिने प्रस्तावलाई अत्यधिक बहुमतले पारित गरेको छ। 2 दिन अगाडि जर्मन सरकारले ठूलो नीतिगत परिवर्तन गर्दै युक्रेनलाई विमानभेदी ट्याङ्कहरू दिने बताएको थियो। संसदमा प्रस्तुत प्रस्तावलाई सत्ताधारी गठबन्धन र मुख्य विपक्षी दलले समर्थन गरेका थिए। आलोचकहरूले यसले युद्ध झनै चर्काउने चिन्ता व्यक्त गरेका छन्। क्रेमलिनका प्रवक्ताले युक्रेनलाई ठूला अस्त्र तथा अन्य हतियार दिएको खण्डमा युरोपेली महादेशमा अस्थिरता र खतरा चर्कने चेतावनी दिएका छन्। ब्रिटिश विदेश मन्त्री लिज ट्रसले ठूला हतियार युक्रेनलाई दिनुपर्ने पश्चिमाहरूको रणनीतिक आवश्यकता भएको टिप्पणी गरेपछि उनले त्यसो भनेका हुन्। युक्रेनी राष्ट्रपतिका एक सल्लाहकारले आफ्नो प्रतिरक्षाको निम्ति युक्रेनले रुसी सिमानाभित्र रहेका भण्डारस्थलहरूमा आक्रमण गर्नु उसको अधिकार भएको बताएका छन्। यसबीच उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले भनेका छन्, फिनल्याण्ड र स्वीडनले उक्त सैन्य गठबन्धनमा सहभागी हुन चाहे उनीहरूलाई न्यानो स्वागत गरिनेछ। ती 2 नर्डिक देशहरूले युक्रेन युद्धको परिप्रेक्ष्यमा उनीहरूले लामो समयदेखि अवलम्बन गरेको तटस्थताको नीति त्याग्ने सोच विचार गरिरहेका छन्। त्यस्तो निर्णय उनीहरूले गरेमा नेटोका 30वटै देशका संसदले त्यसको अनुमोदन गर्नु पूर्व नै केही अन्तरिम व्यवस्थाहरू गरिने स्टोल्टनबर्गले बताएका छन्। फिनल्याण्ड र स्वीडन नेटोमा सामेल भए बाल्टिक क्षेत्रमा रहेको कालिनिनग्रादमा परमाणु क्षेप्यास्त्र तैनात गरिदिने रुसले धम्की दिएको छ। भारतमा यो वर्ष चाँडै नै अत्यधिक गर्मी भएपछि 10 लाख मानिसहरूलाई कठिनाई भइरहेको बताइएको छ। तापक्रमले कीर्तिमान तोडेको छ। गत महिना एक शताब्दी यताकै सबभन्दा गरम मार्च हुन पुग्यो। राजधानी दिल्ली लगायत कैयन स्थानमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। दिल्ली स्थित संवाददाता विनित खरे भन्छन्, यहाँ चौपट्टै गर्मी छ। दिल्लीमा 42 डिग्री पुगेको छ। मार्च र अप्रिल कीर्तिमान स्तरमा गर्मी रहे। चिन्ताको कुरा के भने अझै गर्मी हुने मे र जुन महिना आउन बाँकी नै छ। संवाददाता विनित खरेको भनाई। धेरै गर्मीका कारण एयर कन्डिसन चलाउन धेरै बिजुलीको माग भइरहेको छ। तर यसै बेला कोइलाको अभावले बिजुली अवरुद्ध भइरहेका छन्। खानेपानीको अभाव र बाली नालीलाई प्रभाव परेका छन्। वैज्ञानिकहरूले अत्यधिक गर्मी जलवायु परिवर्तनकै कारण भएको र त्यसले जनस्वास्थ्यलाई असर पारिरहेको बताएका छन्। र श्रीलंकामा आम हड़तालका कारण देशभरि कैयन स्कूल, बैंक, पसल एवं यातायात सेवा अवरुद्ध भएका छन्। 1000 भन्दा धेरै ट्रेड युनियनहरूले सरकारको राजीनामा माग गर्दै हड़तालको आह्वान गरेका थिए। श्रीलंका सन् 1948 मा स्वतन्त्र भए यताकै सबभन्दा गम्भीर आर्थिक संकटमा फँसेको छ। महँगीले आकाश छोएको छ भने महत्वपूर्ण वस्तुहरूको चरम अभाव छ। अत्यावश्यक आयातका निम्ति समेत सरकारसँग विदेशी मुद्रा छैन। हप्तौंदेखि श्रीलंकामा सरकार विरोधी प्रदर्शनहरू भइरहेका छन्। राजधानी कोलम्बोमा राष्ट्रपति कार्यालय सामु हजारौं मानिस धरना बसिरहेका छन्। श्रीलंकाका आम संचार मन्त्रीले बीबीसीसँग कुरा गर्दै सरकारले एक एक गरी समस्या समाधान गरिरहेको र उसले राजीनामा नदिने बताए। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। नेपालको अर्थतन्त्र संकट उन्मुख भएका विवरणहरूका माझ केन्द्रीय तथ्याङ्क विभागले गरेको ताजा प्रक्षेपणमा भने यसपालि राम्रै दरमा आर्थिक वृद्धि हुने जनाइएको छ। आयात बढ्ने र विदेशी मुद्रा सञ्चित घट्ने अवस्थाले महत्वपूर्ण सूचकहरू धर्मराइरहेको बखत अर्थतन्त्रको आकार चाहिँ लगभग 6% बढेर कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा 48 खर्ब रुपियाँ नाग्ने विभागले जारी गरेको राष्ट्रिय लेखा तथ्याङ्कमा उल्लेख छ। सरकारले बजेटमा भनेको 7% वृद्धि दर भन्दा यो कम भए पनि विश्व ब्याङ्कले केही समय अघि गरेको 4% भन्दा कमको प्रक्षेपणको तुलनामा यो धेरै हो। कृषि क्षेत्रमा कम वृद्धि दर छ भने विद्युत जस्ता क्षेत्रमा तेज वृद्धि देखिएको छ। यसै सन्दर्भमा चालू आर्थिक वर्षको सुरुवाती 9 महिनाको वास्तविक तथ्याङ्क र बाँकी 3 महिनाको अनुमानित तथ्याङ्कका आधारमा विभागले प्रस्तुत गरेका विवरणमा देशको अर्थतन्त्रको तस्बिर कस्तो देखियो भनेर हामीले तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मीलाई सोधेका छौं। आज हामीले सार्वजनिक गरेको राष्ट्रिय लेखा सम्बन्धी तथ्याङ्क जसले अर्थतन्त्रका समग्र अवयवहरूको मापन गर्छ, जसले अर्थतन्त्रलाई 21 वटा अवयवहरूमा वर्गीकरण गरेको छ। ती 21 वटा वर्गीकरणहरू हेर्दा यसपालि कुनै पनि नेगेटिभ देखिएन। सबैभन्दा खुसीको कुरा चाहिँ कुनैमा अलिकति थोरै वृद्धि देखिएको छ, कुनैमा अति धेरै वृद्धि देखिएको छ र समग्रमा 5.84%ले गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा हाम्रो देशको समग्र अर्थतन्त्रमा कन्स्टेन्ट प्राइसमा चाहिँ वृद्धि भएको, झन्डै 6% को वृद्धि भएको हामीले पाएका छौँ। के किसिमको निराशाजनक सूचकहरू आइराखेका थिए? आयात धेरै बढेको, व्यापार घाटा बढेको, विदेशी मुद्रा सञ्चितमा कमी आएको जस्ता विषयमा अब यसको पृष्ठभूमिमा विश्व ब्याङ्क जस्ता संस्थाले चाहिँ भनेको भन्दा त यो निकै धेरै देखियो होइन त? कसरी यति फरक आएको? यो वास्तवमा त्यति धेरै होइन। विश्व बैंक, IMF अथवा अन्य अन्तर्राष्ट्रिय संस्थाहरूले गर्ने प्रक्षेपण र हामीले गर्ने प्रक्षेपणमा मूलतः दुईटा विधिहरूमा फरक छ। एउटा चाहिँ उहाँहरूले अङ्ग्रेजी क्यालेन्डर इयर 2021-22 अनुसार गर्नुहुन्छ भने हामी नेपाली आर्थिक वर्ष जुन करिब आधा एउटा वर्ष आधा अर्को वर्ष पर्छ त्यो अनुसार फोरकास्ट गर्छौँ। त्यसले गर्दा पनि त्यति धेरै अस्वाभाविक भएको लाग्दैन। र अर्को विषय चाहिँ अन्य सूचकहरू नेगेटिभ हुँदाहुँदै पनि यति राम्रो किन देखियो भन्ने विषयमा यसलाई चाहिँ मूलतः दुई किसिमले बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ यी जम्मै विषयहरू हामीले गत वर्षसँग तुलना गरेको हो। गत वर्ष अझ त्योभन्दा अघिल्लो वर्षको कुरा गऱ्यौँ भने कोभिडले आक्रान्त थियो जनजीवन, समग्र अर्थतन्त्रका क्षेत्रहरू साह्रै शिथिल थिए। त्योसँग तुलना गर्दा चालु आर्थिक वर्षको चैत महिनासम्मका उपलब्ध भएसम्मका तथ्याङ्कहरू हामीले प्रयोग गरेका छौँ। रियल डेटाहरू नै प्रयोग गरेर यो हिसाब गरिएको हो। यो वैशाख जेठ असार 3 महिनामा पनि यो नर्मल नै रहन्छ भन्ने हाम्रो अनुमान छ। यो नर्मल हुनेमा चाहिँ हामीले दुई थरी सिनेरियोको हामीले अध्ययन गरेका छौँ। एउटा चाहिँ यो अन्तर्राष्ट्रिय परिस्थिति, रसिया युक्रेनको कन्फ्लिक्टदेखि लिएर अन्य यो टुरिज्मको अराइभलमा हुन लागेको वृद्धि, यी विषयहरू पनि छन्। युक्रेन युद्धको असर केही चाहिँ नेगेटिभ रूपमा पर्ला, पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि होला, अथवा सरकारले लिएको आयात प्रतिस्थापनको जुन नीति छ त्यो आयातलाई बन्देज गर्ने नीतिले केही चाहिँ असर गर्छ होला नेगेटिभ इम्प्याक्ट। सँगसँगै अर्को बुझ्नुपर्ने विषय चाहिँ के छ भने आगामी वैशाख 30 गते स्थानीय निर्वाचन हुँदैछ। यो स्थानीय निर्वाचनले चाहिँ फेरि यो डोमेस्टिक कन्जम्सन बढाउनेवाला छ। डोमेस्टिक कन्जम्सन बढ्नु भनेको समग्रमा फेरि अर्थतन्त्रको आकारहरू बढ्नु नै हो। यसरी एकातिर बढ्ने एकातिर केही घट्ने हुँदाखेरि समग्रमा यी बाँकी 3 महिनाहरू पनि वैशाख जेठ र असार पनि यथावतै रहन्छन् भन्ने हाम्रो अनुमान हो। र अन्य अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ धेरै जसो यो मोडेल बेस्ड एप्रोच हो उहाँहरूले प्रयोग गर्ने चाहिँ हामीले चाहिँ भएकै डेटालाई राख्छौँ भने उहाँहरूले चाहिँ अलिकति अनुमानहरू यस्तो थियो यस्तो होला भन्ने खालका अनुमानहरू गर्नुहुन्छ। हामीले यी विवरणहरू प्रकाशन गरिसकेपछि उहाँहरूले पनि संशोधन गर्नुहुन्छ। तपाईँहरूको यो पछिल्लो तथ्याङ्कमा चाहिँ आधार मूल्यमा देशको अर्थतन्त्रको आकार भनौँ कुल ग्राहस्थ उत्पादन चाहिँ 41 खर्ब रुपियाँ नाएको र उपभोक्ता मूल्यमा चाहिँ 48 खर्ब नाएको भन्ने छ। त्यसलाई चाहिँ आम मानिसले बुझ्ने गरेर बताइदिनुहोस् न। यो समग्रमा बुझ्नुपर्ने के हो भने अर्थतन्त्रमा केही भ्यालुको जनरेट भइसकेपछि सरकारले ट्याक्स उठाउँछ अथवा सब्सिडीहरू दिन्छ ती वस्तुहरूको उत्पादन गर्नको निमित्त भन्ने हो। यो ट्याक्स र सब्सिडीको हिसाब नगरेर जुन विषयहरू आउँछ त्यसलाई हामी बेसिक प्राइस भनेर भन्छौँ। त्यो बेसिक प्राइसमा ट्याक्स पनि जोडिएको हुँदैन र उसले प्राप्त गरेका अनुदानहरू पनि घटाइएको हुँदैन। त्यो करेन्ट प्राइसमा जाँदाखेरि चाहिँ फेरि हामीले त्यसमा ट्याक्सहरू जोडिन्छन्, मूलतः प्रोडक्ट ट्याक्सहरू जोडिन्छ भनेदेखि यी सब्सिडी राज्यले प्रदान गरेको छ भने त्यो सब्सिडी घटाउने चलन छ। यहाँले अघि उल्लेख गरिसक्नुभयो यो बेसिक प्राइसमा करिब 41 खरबको हाम्रो अर्थतन्त्रको आकार देखियो भने यो करेन्ट प्राइसमा जाँदाखेरि चाहिँ फेरि हामीले झन्डै 48 खरब 51 अरब जतिको अर्थतन्त्रको आकार भनेर भन्छौँ हामी। यो चालु मूल्यमा हो वास्तवमा यति देखियो। यसको अर्थ के हो भने नेपालमा प्रोडक्ट ट्याक्स बढी नै छ भने यो हाम्रो समग्र अर्थतन्त्रमा करिब 60 खरबभन्दा पनि बढी 7 खरब 46 अरब जति यो ट्याक्स, यो पनि प्रोडक्ट ट्याक्स है, फेरि अन्य इन्कम ट्याक्सहरू अन्य ट्याक्सहरू होइनन्। प्रतिशत हेर्नुभयो भनेदेखि पनि यो झन्डै 16-17% हो समग्र अर्थतन्त्रको आकारको।
जबकि हामी कहाँ भ्याट 13% मात्रै छ। यो भ्याटको तहमा हुनुपर्ने, तर यसपालि र गत वर्ष पनि कोभिडको अवस्थाको बावजुद पनि के देखियो भने राज्यले ट्याक्स चाहिँ प्रशस्त उठाएको रहेछ। हामी कहाँ राजस्व सङ्कलनको दर चाहिँ वास्तवमा अन्य मुलुकहरूको तुलनामा राम्रै रहेछ भन्ने यी विवरणहरूले देखाउँछन्। अब यो ट्याक्स बढी उठाउनु राम्रो हो कि नराम्रो हो भन्ने विषय पनि छुट्टै बहसको विषय हुन सक्ला। अब यसैले अब एक प्रति व्यक्ति आए पनि अघिल्लो वर्षको तुलनामा $100 भन्दा नि बढीले बढेको छ। के त्यो चाहिँ नेपालीले आम्दानी साँच्चीकै बढेको भएर हो वा पछिल्लो राष्ट्रिय जनगणनामा केही अपेक्षित भन्दा कम जनसङ्ख्या देखिया हुनाले भाग गर्दाखेरि देखिन आएको? यो दुवै विषय हो वास्तवमा। झन्डै 6% आर्थिक वृद्धि, झन्डै 6-6.5% मूल्य वृद्धि, करिब 4%ले जनसङ्ख्याको वृद्धि दरमा कमी आउनु, यहाँले भन्नुभएको विषय अत्यन्त जायज हो। हामीले गत वर्ष नै 3 करोड भन्दा बढी नेपालको जनसङ्ख्या पुग्यो भनेका थियौँ, जबकि अस्ति हामीले कार्तिक महिनामा गर्दाखेरि 2 करोड 92 लाखको हाराहारीमा मात्रै नेपालको जनसङ्ख्या रहेछ। पर क्यापिटामा यो 3वटा कुराहरूको असर परेको छ। त्यस कारणले गर्दा अहिले प्रति व्यक्ति आय गत वर्षको तुलनामा बढेको हो। र समग्रमा अर्थतन्त्र पनि फेरि गत वर्ष 4% हाराहारीमा वृद्धि भएको थियो, 6% हाराहारीमा वृद्धि हुँदाखेरि यो 3वटा कुराहरूले गर्दा प्रति व्यक्ति आयमा बढोत्तरी देखिएको छ। अन्त्यमा हेमराजी, अब यसमा अन्य उल्लेखनीय तथ्याङ्क के आएका छन् जुन चाहिँ महत्त्वपूर्ण छन्? अहिलेको सबैभन्दा महत्त्वपूर्ण विषय के हो भने नेपालको अर्थतन्त्रमा सबैभन्दा बढी योगदान भएको कृषि क्षेत्रले धेरै राम्रो गरिराखेको छैन। करिब 2.3% को मात्रै वृद्धि दर छ। यो विद्युत क्षेत्रले साह्रै फड्को मार्यो, 36-35% को वृद्धि दर हामी देख्न सक्छौँ। हुन त यो मूलतः तामाकोशी आयोजना सञ्चालनमा आएको र अन्य निजी क्षेत्रले तयार गरेका आयोजनाहरू सञ्चालनमा आएको कारणले यस्तो भएको हो। त्यसबाहेक अहिले यो व्यापारको योगदान पनि एकदम बढ्दै गइरहेको छ भने कन्स्ट्रक्सन सेक्टरले पनि राम्रो गर्दैछ। यति हुँदाहुँदै पनि यो म्यानुफ्याक्चरिङ सेक्टर जसले रोजगारी ठुलो मात्रामा रोजगारीको सिर्जना गर्छ, हजार मान्छेहरूलाई रोजगारी दिने क्षेत्र हो, यसको चाहिँ आशातीत वृद्धि हुन सकेको छैन। उनी थिए केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मी। साथी सञ्जय ढकालसँग कुरा गर्दै अर्को विषय, भरतपुर महानगरमा सत्ता गठबन्धनका उम्मेद्वार विरुद्ध कांग्रेसकै एक नेताले स्वतन्त्र उम्मेद्वारी दिएपछि त्यसलाई मिलाउन हिजो 2 जना मन्त्रीहरू त्यहाँ पुगेको खबरहरू आएसँगै निर्वाचन आयोगले आज असन्तुष्टि जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँड र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठ हिजो चितवन पुगेर नेकपा माओवादी केन्द्रकी रेणु दाल विरुद्ध उम्मेद्वारी दिएका कांग्रेसका नेता जगन्नाथ पौडेललाई भेटेका थिए। नियमित पत्रकार सम्मेलनमा त्यसबारे सोधिएको प्रश्नमा आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले भने, गठबन्धन र त्यसको सन्दर्भका कुरालाई लिएर उहाँहरूको हिसाबमा उठ्न नपर्ने व्यक्तिहरू उठिदिनु भयो, अप्ठ्यारो भयो भन्ने हिसाबले माननीय मन्त्रीज्यूहरू नै गएको भन्ने जुन कुरा छ, अब यहाँहरूले त्यसलाई विभिन्न सञ्चार माध्यमबाट व्यक्त गर्नुभएको छ। पक्कै पनि आएको त्यो ध्यानाकर्षण हुनेछ र भएको होला। र मैले अहिले यहाँबाट भन्नुपर्दा सार्वजनिक पब्लिक पोस्ट र पब्लिक रिसोर्सेस गर्नेमा पब्लिक रेस्पोन्सिबिलिटी हुन्छ। त्यो हिसाबले हाम्रो आचार संहिताले त्यो खालको अपेक्षा गर्दैन र यस सम्बन्धमा थप कुरा आयोगले नै केही त्यसलाई लिएर थप निर्णय गर्नेछ। त्यसै गरी कतिपय पालिकाहरूमा उम्मेद्वारहरू निर्विरोध भएको बताइए पनि त्यसको प्रक्रिया नसकिदासम्म उनीहरूलाई निर्वाचन कानूनले विजयी नमान्ने आयोगले जनाएको छ। पुनः सहायक प्रवक्ता अर्याल, निर्विरोधको कुरामा के हुन्छ भने एकजना मात्रै उम्मेद्वारको मनोनयन पत्र दाखिला भयो भने सिधै हामीले निर्विरोध भन्न सक्दैनौँ। उहाँ एकजना भए पनि उहाँ कानूनको कसीमा कानूनको द्वारबाट छिर्न सक्नुपर्छ। उहाँहरू उप पनि कुनै कसुर अथवा कुनै आरोपहरू कसैले दाबी विरोध गर्न सक्ने भएको हुनाले यदि उहाँहरू त्यो दाबी विरोधको चाहिँ प्रोसेसबाट चाहिँ उहाँहरू सफल हुनुभयो, पास हुनुभयो भने अनि बल्ल चाहिँ उहाँहरू एउटा एलिजिबल क्यान्डिडेट हुने भएको हुनाले जे जति निर्विरोध भनिया छ त्यो एउटा व्यावहारिक रूपमा भन्नुभएको होला, तर आयोगले त्यसरी चाहिँ निर्विरोधै भएको भनेर घोषणा पनि गरेको छैन र त्यसलाई हाम्रो निर्वाचन कानूनले मान्दैन पनि। आयोगले चुनाव हुने दिन वैशाख 30 गते शुक्रबार सार्वजनिक बिदा दिन सरकारलाई प्रस्ताव गरेको समेत जनाएको छ। आयोगको कार्यसूचीमा आज मनोनयन भएका उम्मेद्वारको नामावली प्रकाशन गर्ने दिन रहेको छ। भोलि उम्मेद्वारी फिर्ता लिन सकिने र अन्तिम नामावली प्रकाशन गर्ने दिन रहेको छ। आज आयोगले जनाए अनुसार स्थानीय तहको निर्वाचनको लागि देशभर 1,53,000 भन्दा धेरैको उम्मेद्वारी परेको छ। अब पालो श्रोता पत्रको, जसलाई प्रस्तुत गर्दैछन् साथीहरू स्वेच्छा राउत र विनिता दाहाल। सरकारले जेठ 1 गतेदेखि केही समयका लागि सातामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यो निर्णयबारे तपाईको धारणा के छ? कृपया आफ्ना धारणा राख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। ती मध्ये केहीलाई हामीले यहाँ समेटेका छौं।
जयराम डंगोल भन्छन् स्वागत योग्य छ। अझ धेरै सामानहरूको आयातको विकल्प दिनुपर्छ। देशलाई आत्मनिर्भर बनाउने बाटो देखाउनुपर्छ। गोविन्द चौधरी भन्छन् केही वर्ष पहिला नै असफल भएको यो प्रणाली फेरि किन ल्याएको हो? कर्मचारीहरूको व्यवहार बिग्रियो भने यसबारे को जिम्मेवार बन्ने? चेक नै गर्नु छ भने ठूलो शहरमा लागू गरे हुन्थ्यो नि। लक्ष्मण शर्माको भनाइ छ सरकारको सातामा 2 दिन बिदा दिने निर्णय त्यति उपयुक्त लागेन। पश्चिमा र अन्य आर्थिक स्तर राम्रो भएका देशहरूमा सातामा 2 दिन बिदा मानिसहरूको जीवनयापन अनुसार आनन्दमय वा उत्पादनमुखी हुन्छन्, तर हाम्रोमा त्यस्तो छैन र सन्तुलित ढंगले साताका 2 दिन बिदा प्रयोग होलान् जस्तो पनि लाग्दैन, किनकि त्यसको लागि हामीसँग पर्याप्त आधारहरू पनि छैनन्। शिक्षा क्षेत्रमा त झनै अप्ठ्यारो पर्ला जस्तो देखिन्छ। बरु सरकारले यसको अतिरिक्त अन्य वैकल्पिक कदमहरूलाई बढावा दिई आर्थिक संकटलाई सहजीकरण गर्नतर्फ ध्यान दिनु पर्थ्यो। नरेश विश्वकर्मा भन्छन् हप्तामा 2 दिन बिदा दिने निर्णय स्वागत योग्य छैन। नुनदेखि सुनसम्म आयात हुने हाम्रो देशमा बरु नुन बाहेक सबै वस्तु आयातमा रोक लगाऊ र बाँझो जग्गालाई उत्पादनतर्फ केन्द्रित गरी आत्मनिर्भर बनाऊ। धेरै युवालाई बेरोजगार बनाएर पार्टीको चुनाव केन्द्रित प्रचार प्रसारमा मात्र सीमित नराखौं। उनीहरूलाई व्यवसाय गर्न उचित वातावरण तयार गरौं। नीति निर्माण गर्न तथा सार्वजनिक सेवालाई चुस्त दुरुस्त राख्न सार्वजनिक विधा थप्ने होइन, जतिखेर पनि सेवा दिन तयारी गर्नुपर्छ। देश आत्मनिर्भर हुँदै औद्योगिक क्रान्तिको बाटोमा बढाउन उद्यमशीलता विकास गरौं। सृजना खड्का भन्छन् अव्यावहारिक निर्णय। कमसे कम आफ्नो देशको कर्मचारीलाई हेर्नु नि, देशको सरकारी संस्थाहरूको कामको चाप हेर्नु। त्यसै त ढिला सुस्ती छ, त्यसमाथि झन बिदा। देशको मौलिक चाडबाडमा चाहिँ बिदा धेरै भयो भनेर कटौती गर्ने सरकारले यो थप बिदा किन र कुन आधारले दिएको? नेपाल विद्युत प्राधिकरणले भारतबाट बिजुली आपूर्ति गर्न नसकेपछि देशभरिका सबै ठूला उद्योगहरू बुधबारबाट बन्द भएका छन्। पछिल्लो समय भारतबाट आयात गर्ने गरिएको विद्युत रोकिएपछि केही समयलाई ठूला उद्योगहरू नचल्ने अवस्थामा पुगेको प्राधिकरणका प्रवक्ताले बीबीसीलाई बताएका छन्। बुधबार बिहानबाट भारतको बिहारमा प्रसारण लाइनको मर्मत कार्य थालिएसँगै आफूहरूले औद्योगिक लोड सेडिङ शुरू गरेको प्राधिकरणका अधिकारीहरू बताउँछन्। तर विद्युतको ग्राहस्थ खपतमा भने असर नपर्ने बताउँदै प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई भन्छन् केही दिनको लागि चाहिँ अहिले हामी मेन्टेनेन्समा छौँ र हामी पावरहरू सप्लाई गर्न सक्दैनन् भनेर हामीलाई जानकारी आएको हो हिजो होइन। अनि हिजो 10 बजे पछाडि मेन्टेनेन्समा उनीहरू गएको हुँदाखेरि हामीले औद्योगिक लोडहरू काटेको हो। नेपालको ठूला उद्योगहरूमा पूर्व मेचीदेखि सबै ठूला उद्योगहरू विराटनगर कोरिडोर, वीरगञ्ज र भैरवा र नेपालगञ्जको उद्योगहरूमा अहिले हामीले सप्लाईहरू चाहिँ ठूला उद्योगहरूलाई दिएको छैन। पूर्ण रूपमा नदिएको हो अथवा कटौती गरिएको हो? उद्योगमा पनि त लेबरहरू त हुन्छ होइन, उहाँहरूलाई चाहिँ लाइटिङ लोड मात्रको अवस्था हो। अहिले चाहिँ उद्योग चलेको छैनन् होइन, खालि लाइटिङ लोडमा मात्र छ। हल्का बत्तीहरू मात्र पाएको हो तिनीहरू? त्यो मेन पावरहरू अन्यहरू हुन्छ, उनीहरूको लागि त्यहाँ सोसल लाइट त हुन्छ नि त। जुन भन्नुभयो मरम्मतको कार्य बिहारमा, त्यो अधिकतम कति दिनसम्म हुन्छ भनेर उनीहरूले जानकारी गराएका छन्? त्यसलाई चाहिँ टाइम चाहिँ हामीलाई एकदम छोटो समयको लागि भनिरहेछन्। भनेपछि हप्ता 10 दिन जति लाग्ला कि? नलाग्ला, त्यो त नलाग्ला। त्यही पनि अब मेन्टेनेन्स काम हो होइन, उनीहरूले डेट डिक्लेयर गर्न अलिक उनीहरूलाई गाह्रो भइरहेछ। कतिपय मान्छेले चाहिँ बेला बेला बत्ती झ्यापझ्याप जाने गरेर फेरि लोड सेडिङ फर्किन लागेको हो कि भन्ने आशंका व्यक्त गर्न लागेका छन्। यसमा के भन्नुहुन्छ? त्यो परिकल्पना नगर्नुहोस्, त्यो सम्भवै छैन। अहिले हाम्रो पिक आवरमा कति विद्युतको माग छ अनि कति पूर्ति भइरहेको छ? पिकमा उद्योग समेत गरिकन करिब 1750 मेगावाटको डिमान्ड छ। अहिले हामीले उद्योगलाई हामीले पिकमा दिन्नौँ होइन। त्यो कहिलेदेखि? करिब तपाईँको 14 दिन भयो। हिजो 10 बजेदेखि चाहिँ ठुला उद्योगहरू, कोरिडोरको ठुल्ठुलो इन्डस्ट्रीहरू चाहिँ बन्द छ। हामीले चाहिँ अहिले आफैले कति जेनेरेट गर्न सकेका छौँ र कति आयात गर्दै आएका छौँ भारतबाट? हाम्रो अहिले करिब 33,000 मेगावाट आवर हाम्रो डिमान्ड हो। त्यसमध्येमा करिब हामीले 21,000 मेगावाट आवर चाहिँ हाम्रो एनर्जी छ नेपालकै आन्तरिकबाट। त्यो डे बाई डे फरक हुन्छ, कहिले शनिबार आइतबार टाइम अनुसार। हामीले तपाईँको भन्नुहोस् 11,000 मेगावाटदेखि 11-12,000 मेगावाट चाहिँ हामीले भारतबाट इम्पोर्ट गर्नुपर्छ। त्यो चाहिँ सुखायामको कुरा हो? सुखायाममा
बर्खायाममा चाहिँ अब यताबाट निर्यात गर्ने भन्ने कुरा अगाडि बढिसकेका हो कुराहरू धेरै अगाडि बढिसकेको छ होइन। भर्खरै माननीय प्रधानमन्त्रीज्यूको भ्रमण हुँदाखेरि हामीलाई भारतले 375 मेगावाटसम्म चाहिँ ढल्केबर मुजफ्फर लाइनबाट चाहिँ भारतीय बजारमा हामीले प्रवेश पाएका छौँ। हामीले अब एनर्जी त्यति एनर्जीसम्म बेच्ने हामीलाई राइट छ। हाम्रो औद्योगिक लोडहरू हाम्रो डोमेस्टिक कन्जम्सनहरू पुगेर मात्र हामीले बेच्ने हो। यदि हाम्रो खपत बढ्यो भने हामीलाई त्यो पोइन्टमा त्यतिसम्म चाहिँ हामीलाई बेच्ने अधिकार ढल्केबर मुजफ्फर लाइनबाट छ। तर यदि हाम्रो औद्योगिक लोडहरू बढ्दै गयो भने हामीले त्यो पोइन्टमै त्यति नै बेच्नुपर्छ भन्ने छैन। र हाम्रो अलिकति आशावादी हुनुपर्ने अहिले निर्माणाधीनहरू सकिने चरणमा पुगेका कुनै उदाहरणहरू छन् जलविद्युत आयोजना? धेरै नै छन्। अहिले जस्तो अब बलेफी 35-36 मेगावाटको आयोजना करिब निर्माण सम्पन्न भएको छ। प्रसारण लाइनको कामहरू भइरहेको छ। हिमाल पावर लिमिटेडले एचपीपीएल को अब लमजुङ दोर्दी कोरिडोरहरूमा पनि 50-60 मेगावाटको पावर प्रोजेक्टहरू करिब अन्तिम चरणमा बनिसकेका छन्। त्यो प्रसारण लाइनको कारणले नै हामीलाई त्यो समस्या भएको हो। अब केही रामेछापमा गज्याङहरूमा अनि खिम्तीहरूको हाइड्रो पावर प्रोजेक्ट बनिसकेको छ। तर अब त्यहाँ प्रसारण लाइनको अभावको कारणले गर्दाखेरि हामीले राष्ट्रिय ग्रिडमा जोड्न नसकेको अवस्था हो होइन। यी सबै आयोजनाहरू यदि हामीले राष्ट्रिय ग्रिडमा जोडेको भए अहिलेको यो अवस्था हामीलाई आउने थिएन। यो रिजनमा त हामी अन्य जस्तो भारत, बंगलादेश, पाकिस्तानहरू यी देशहरू भन्दा त हामी कम्फर्ट अवस्थामै छौँ होइन। अब हामीलाई मैक्सिमम धेरै समस्या पर्यो भने 3 हप्ता हो, त्यसपछि हामी नर्मल अवस्थामा फर्किन्छौँ। अन्त्यमा जसरी मान्छेहरूले आशंका गर्दैछन् फेरि हामी लोड सेडिङको युगमा फर्किन लाग्यौं, त्यस्तो आशंका गर्नेलाई के भन्न चाहनुहुन्छ यहाँ प्राधिकरणको तर्फबाट? तपाईहरु पब्लिकहरूले ढुक्क भएर जति पनि बत्ती बाल्दा हुन्छ, केही समस्या छैन। कहीँ लोड सेडिङ हुन्छ भन्ने त्यो परिकल्पना नगर्नुहोस्। यो एउटा इभेन्ट हो, जस्तो अहिले क्राइसिस हो, यो भेरी सर्ट स्प्यान अफ टाइमको लागि मात्र, त्यो पनि हामीले उद्योगहरूलाई मात्र घटाएको हो होइन। यस्ता इभेन्ट्सहरू आउँछ। भोलि अब तामाकोसी हामीले मर्मत गर्नु पर्यो भने 5-7 दिन बत्ती तलमाथि हुन सक्छ। काली गण्डकी मर्मतमा पनि जान्छ नि आयोजनाहरू। कहिले देशमा 1-2 दिन, 2-4, 5-10 दिन तलमाथि हुन्छ, तर लोड सेडिङ हुन्छ भन्ने चाहिँ परिकल्पना नगरे हुन्छ। अब 3 हप्तापछि हाम्रै एनर्जीले पनि पुग्छ। उनी थिए नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई साथी गनी अन्सारीसँग कुरा गर्दै। एउटा प्रसंग संक्षेपमा। नेपालमा पहिलो पटक काठमाडौँ बाहिरको विमानस्थलमा ठूलो जहाज अवतरण गराइएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। भैरहवामा निर्माण सम्पन्न भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आज साँझ काठमाडौँबाट गएको नेपाल एयरलाइन्सको वाइड बडी A330 ले अवतरण गरेको हो। उड्डयन प्राधिकरणका अनुसार राष्ट्रिय ध्वजावाहकको सो जहाजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षणका रूपमा उक्त उडान गरेको हो। जेठ 2 गतेदेखि नियमित रूपमा सञ्चालन गर्ने गरी तयार गरिएको सो विमानस्थलमा कुवेतको जजिरा एयरलाइन्सले पहिलो अन्तर्राष्ट्रिय उडान गर्ने बताइएको छ। अब आजका केही अन्तर्राष्ट्रिय विषय। युक्रेनलाई ठूला अस्त्र दिएमा युरोपेली सुरक्षा खतरामा पर्ने रुसले चेतावनी दिएको छ। पश्चिमा देशहरूले चाहिँ त्यस्ता सहयोगले मस्को र नेटो बीच सैन्य टकराव नहुने बताउने गरेका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कभले युक्रेनलाई ठूला अस्त्र तथा अन्य हतियार दिएको खण्डमा युरोपेली महादेशमा अस्थिरता र खतरा चर्कने चेतावनी दिएका छन्। ब्रिटिश विदेश मन्त्री लिज ट्रसले ठूला हतियार युक्रेनलाई दिनुपर्ने पश्चिमाहरूको रणनीतिक आवश्यकता भएको टिप्पणी गरेपछि उनले त्यसो भनेका हुन्। रूसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले युक्रेनलाई रूसी क्षेत्रभित्र आक्रमण गर्न नउक्साउन पनि पश्चिमा देशहरूलाई चेतावनी दिएकी छन्। आइन्दा त्यसरी उकासेमा रूसले कड़ा प्रतिक्रिया जनाउने उनले बताइन्। यसअघि एक ब्रिटिश मन्त्री जेम्स सिपीले रूसी क्षेत्रभित्र कियेभले आक्रमण गर्नु जायज हुने भनी गरेको टिप्पणीलाई कियेभले त्यस्ता आक्रमणको अनुमतिको रूपमा लिएको जाखारोभाले बताइन्। यसअघि रूसी राष्ट्रपति पुटिनले युक्रेन युद्धमा हस्तक्षेप गरेर रणनीतिक खतरा उब्जाएमा बिजुली गतिमा त्यसको प्रतिक्रिया जनाइने बताएका थिए। मध्य अफ्रिका स्थित एउटा भूपरिवेष्टित देशले बिटकोइनलाई औपचारिक मुद्राका रूपमा प्रयोग गर्न कानूनी मान्यता दिएको छ। सेन्ट्रल अफ्रिकन रिपब्लिक त्यसो गर्ने विश्वकै दोस्रो राष्ट्र बनेको हो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट केशव कोइरालाबाट। छोटकरीमा CAR भनिने सेन्ट्रल अफ्रिकन रिपब्लिक हीरा, सुन र युरेनियम खानी भएको देश हो। तर यो देश संसारकै अति विपन्न देश मध्ये पर्छ। अहिले रूसको नजिक मानिने यो देश पहिला फ्रान्सको उपनिवेश थियो। सन् 1960 मा स्वतन्त्र भएदेखि सेन्ट्रल अफ्रिकन रिपब्लिक द्वन्द्वबाट आक्रान्त छ। बिटकोइनलाई कानूनी मान्यता दिन सांसदहरूले सर्वसम्मत निर्णय गरेको CAR को राष्ट्रपति कार्यालयमा उल्लेख गरिएको छ।
उक्त निर्णयले सीएआरलाई संसारकै सबैभन्दा साहसिलो र भविष्यदर्शी देशहरूको मानचित्रमा पुर्याएको दावी विज्ञप्तिमा गरिएको छ। गत वर्ष सेप्टेम्बर महिनामा बिटकोइनलाई कानूनी मान्यता दिने एल साल्भाडोर विश्वकै पहिलो देश बनेको थियो। यद्यपि अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार उक्त निर्णयबाट आर्थिक अस्थिरता उत्पन्न हुन सक्ने जोखिम बढाएको थियो। बिटकोइन जस्ता क्रिप्टोकरेन्सीबाट अपराधीहरूलाई सम्पत्ति शुद्धिकरण गर्न सजिलो हुने आशंका पनि गरिएको छ भने क्रिप्टोकरेन्सी उत्पादन गर्न धेरै बिजुली चाहिने भएकाले त्यो पर्यावरणलाई प्रतिकूल हुने बताइन्छ। अब आजको अन्तिम विषय, प्रशिक्षक अब्दुल्लाह अल्मुटाइरीसँग असन्तुष्टि पोख्दै राष्ट्रिय फुटबल टोलीका मुख्य 10 खेलाड़ीहरूले विद्रोह गर्दै बन्द प्रशिक्षण त्यागेपछि राष्ट्रिय फुटबल टोलीको भित्री विवाद सतहमा आएको छ। नियामक निकाय अखिल नेपाल फुटबल संघले विवाद सुल्झाउने पहल गरिरहेको बताएको छ। तर प्रशिक्षक अल्मुटाइरीले भने 14 जना युवा खेलाडी थप्दै नयाँ टोली गठन गरिसकेपछि समस्या थप जटिल बनेको छ। थप चर्चा हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीबाट। बन्द प्रशिक्षणमा रहेका 10 खेलाड़ीहरूले क्याम्प छोडिसकेका छन्। मालदिप्समा व्यावसायिक फुटबल खेलिरहेका कप्तान किरण चेम्जोङले सामाजिक सञ्जालमा खेलाड़ीहरूको पक्षमा ऐक्यबद्धता जनाइसकेका छन् भने बन्द प्रशिक्षणमै रहेका 4 खेलाड़ीहरूले पनि असन्तुष्टि पोखिरहेका छन्। आज एक पत्रकार सम्मेलन गरी खेलाड़ीहरूले प्रशिक्षकको ज्यादतीका कारण बाध्य भएर क्याम्प छोड्नु परेको सुनाए। राष्ट्रिय टोलीका प्रमुख खेलाड़ी अञ्जन विष्ट, हाम्रो कारण हामी त्यतिखेर बोल्न सकेनौं। यदि होस्टेल बस्ने कुराले रोहित दाइलाई निकाल्यो भने त हामी सबैजना त्यसको भागीदारी छौं नि। त्यही भएर चाहिँ यो कुरा चाहिँ हामीले कोचको अगाडि गर्न गएको, तर कोचले त्यो कुरा बुझ्नु भयो कि बुझ्नु भएन है, हामीले एन्सर पनि पाएनौं। यतिकै एकचोटि मात्र हैन, धेरैचोटि बारम्बार निस्केर जाने, अनि त्यो कुराले चाहिँ हामी निस्किने बाध्य भएका हौं। राष्ट्रिय फुटबल टोली अहिले अर्को महिना हुने एएफसी एशियन कप छनौटको तयारीका लागि बन्द प्रशिक्षणमा छन्। प्रशिक्षणको क्रममा सातडोबाटोमा रहेको एन्फा होस्टेलमा पर्याप्त सुविधा नभएकोले होटलमा बस्न माग राखेको विषयमा खेलाड़ीहरूको तर्फबाट कुरा राख्दा रोहित चन्दलाई बन्द प्रशिक्षणबाट आउट गरेपछि बाँकी खेलाड़ीहरूमा असन्तुष्टि चुलिएको देखिन्छ, जुन उनीहरूको बन्द प्रशिक्षण नै त्याग्नुपर्ने अवस्थासम्म आइपुग्यो। बन्द प्रशिक्षण छोड्नेहरूमा विमल घरतीमगर, अनन्त थापा, अञ्जन विष्टदेखि विशाल राई, विशाल श्रेष्ठ र तेज तामाङसम्म रहेका छन्। गोलकिपर विशाल श्रेष्ठले प्रशिक्षकले माफी माग्न भनेपछि आफूहरू नमानेको बताउँछन्। प्रशिक्षकसँग कुरा गर्न र माफी माग्न लगाउन गोलरक्षक प्रशिक्षक विकास मल्ल आउनुभयो। हामीले गल्ती नगरेको र माफी माग्ने कुनै आवश्यकता नरहेको र छलफलका लागि भने हामी तयार रहेको बतायौं। प्रशिक्षकका रूपमा नेपालको राष्ट्रिय टोली सम्हालेदेखि नै विवादमा पर्दै आएका कुवेती प्रशिक्षक अब्दुल्ला अल्मुटाइरी भने टसमा मस देखिएका छैनन्। बरु उनले 14 जना नयाँ खेलाड़ीहरूलाई बन्द प्रशिक्षणमा बोलाइसकेका छन्। एन्फाका महासचिव इन्द्रमान तुलाधर, अब कोचले चाहिँ अब 14 जना नयाँ खेलाडी चाहिँ बन्नु भएको छ। अब हामीले त्यो खेलाडीहरूलाई पत्राचार गरिसकेका छौँ र उहाँहरू ट्रेनिङमा पनि जोइन गरिसकेको अवस्था हो। नयाँ प्लेयरलाई मौका दिनु राम्रै हो। झट्ट हेर्दा होस्टल वा होटलको विषयमा मात्र विवाद देखिए पनि खेलाड़ीहरूको विद्रोहको कारण रक्षा पंक्तिका खेलाड़ी अनन्त तामाङले पत्रकार सम्मेलनमा पोखे। कोचले चाहिँ अब इनसाइड फिल्ड मात्र होइन कि हामीलाई आउटसाइड फिल्डमा पनि धेरै नै कन्ट्रोल गर्नुभएको थियो। अब कसैको कपाल नहो भने कोचलाई प्रब्लम, कसैको हातमा ट्याटु भयो भने प्रब्लम, सामाजिक सञ्जालमा हाम्रो फ्यानहरूसँग इन्टरेक्ट गर्न नपाउने, कोचको पर्मिसन लिएर मात्र हामीले चाहिँ गर्नुपर्ने। वर्ल्ड फुटबलमा यो त कतै पनि हुँदैन नि त। अनि त्यस्तो सानसानो कुरा पनि कोचले चाहिँ हामीलाई थ्रेटन दिने कि म त नेसनल टिमबाट अहिले निकालिदिन्छु, मसँग धेरै अप्सनहरू छ। राष्ट्रिय टोलीमा यस्तो गम्भीर समस्या आए पनि एन्फाले भने ठोस पहल गरिसकेको देखिएको छैन। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र खेलाड़ीहरू बीच छलफल जारी रहेको बताइएको छ, तर नतिजा भने आइसकेको छैन। खेलाड़ीहरूले भने अब प्रशिक्षक अल्मुटाइरीसँगको प्रशिक्षणमा खेल्न निकै गाह्रो हुने बताए। अनन्त तामाङले भने, अब चाहिँ हामीलाई नेसनल टिममा फर्किन धेरै नै गाह्रो हुन्छ। सो एन्फालाई रिक्वेस्ट गर्न चाहन्छु, यसको सत्य तथ्य छानबिन गरेर चाहिँ को दोषी छ त्यसलाई कारबाही गर्नुपर्ने नागरिक। प्रशिक्षक अल्मुटाइरी यसअघि पनि पटक पटक विवादमा मुछिँदै आएका पात्र हुन्। यसपालि भने विवाद राष्ट्रिय टोलीका मुख्य खेलाड़ीहरूसँग रहेको छ, जसमा खेलाड़ीहरू हारेमा नेपाली टोलीका मुख्य खेलाड़ीहरू मैदानमा देखिने छैनन्। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजे बिहानी पख लिएर उपस्थित हुने नै छौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।